तपाईले कोभिड भ्याक्सिन लगाइसकेपछि तपाईसँग जुन पेपर हुन्छ त्यसले तपाईले फ्लाइटमा ट्राभल गर्न पाउनुहुन्छ कि हुँदैन अथवा तपाईसँग आरटीपीसीआर को रिपोर्टै हुनुपर्छ कि पर्दैन भनेर आज चिलगाडीमा अर्को भिडियो लिएर आइसकेको छु। नमस्ते, चिलगाडीको अर्को भिडियोमा म तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। चिलगाडीमा स्पेशली मैले चाहिँ ट्राभल टिप्स अनि कुन देशमा चाहिँ कस्तो रुल्सहरु चेन्ज भइरहेको छ, त्यस सँगसँगै कुन चाहिँ एयरलाइन्समा कुन पेपर कुन डकुमेन्ट बोकेर तपाई जानुपर्छ भनेर यस्तो भिडियो जानकारीमूलक भिडियो चाहिँ लिएर म चिलगाडीमा उपस्थित भइरहेको हुन्छु, तपाई सामु आइरहेको हुन्छु र तपाईले पनि यति धेरै माया गरेर मलाई यसको इन्फर्मेसन भन्दै यो इन्फर्मेसन भन्दै भनेर कति धेरै क्वेशन पठाइरहनु भएको हुन्छ र मैले त्यो सोचेर चाहिँ आज इन्डिभिजुअल रूपमा सबैलाई एउटा एन्सर दिनु भन्दा यो कुरा चाहिँ मैले सबैजनालाई एकैचोटी भन्दा झन् धेरै ठाउँमा यो इन्फर्मेसन पुग्छ र धेरै जना एयरपोर्टमा गएर अड्किन नहोस् भनेर यो भिडियो लिएर आएको छु। आजको भिडियोको कुरा चाहिँ के छ भने तपाईले जब यो कोभिडको भ्याक्सिन लाउनुहुन्छ नि, त्यो कोभिडको भ्याक्सिन लगाइसकेपछि तपाईसँग जुन पेपर हुन्छ त्यो पेपरले तपाई सिधै फ्लाइट लिन सक्नुहुन्छ कि हुँदैन अथवा तपाईले आरटीपीसीआर नै गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा हो। मैले यो कुरा चाहिँ किन लिएर आए भने कति जना यात्रुहरू एयरपोर्टमा जानुहुन्छ पुरा ढुक्क भएर अब मसँग यो कोभिडको दुईटा भ्याक्सिन लगाइहाले, अब यो भइसकेपछि त म पुरा सुरक्षित छु, मलाई ट्राभल गर्नलाई केही रोकावट हुँदैन, फ्लाइटमा है केही रोकावट हुँदैन भनेर एयरपोर्ट जानुहुन्छ। एयरपोर्टमा खै त आरटीपीसीआर भन्दाखेरि उहाँलाई थाहा हुँदैन, किनभने भ्याक्सिन लगाइसकेपछि त सुरक्षित भयो भने कति इन्फर्मेसनहरु आइरहेको छ नि त। तर त्यो होइन, एयरलाइन्सहरुले अझै पनि तपाईसँग भ्याक्सिन कार्ड भएर मात्रै पुग्दैन भनिरहेको छ। अब यो इन्फर्मेसन कति ठाउँमा होला कति ठाउँमा नहोला त्यो आफ्नो कुरा छ, तर आफूले लिनुपर्ने इन्फर्मेसन तपाई आफैले चाहिँ कताबाट हुन्छ के गरेर हुन्छ बुझ्नु चाहिँ जरुरत छ। त्यही भएर यो चिलगाडीलाई चाहिँ तपाईले एउटा स्रोत मान्न सक्नुहुन्छ र यसमा चाहिँ जे अपडेट भइरहेको छ एयरलाइन्समा ट्राभल गर्नको लागि त्यसैगरी विभिन्न देशहरु जहाँ तपाई गइरहनु भएको छ, जान लाग्नु भएको छ, त्यो देशहरुको अपडेट चाहिँ मैले लिएर आइरहेको हुन्छु। र यो कोभिडकै कुरामा ब्याक हुँ न त हैन, कोभिडको भ्याक्सिन लगाएर मात्रै तपाई फ्लाइटमा ट्राभल गर्न पाउनुहुन्न आजको मितिसम्म है। फेरि भोलि त्यो चेन्ज हुन सक्छ, भोलि गएर त्यही भ्याक्सिन कार्डले तपाई आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्छ। त्यो रुल नआउला भन्न सकिन्न, तर अहिलेको मितिसम्म चाहिँ तपाईसँग भ्याक्सिन कार्ड मात्रै भएर तपाई ट्राभल गर्न पाउनुहुन्न। अहिलेसम्म एयरलाइन्सले के भनेको छ भने हरेक एयरलाइन्सले चाहिँ इन्टरनेसनली फ्लाइट गर्दै हुनुहुन्छ भने तपाईसँग आरटीपीसीआर हुनैपर्छ, रियल टाइम पीसीआर को नेगेटिभ रिपोर्ट हुनैपर्छ भनेको छ। त्यो पनि एयरलाइन्स अनुसार फरक छ है, कसैले 72 आवर्स भनेको छ, कसैले 96 भनेको छ, त्यो चाहिँ फरक छ। त्यो चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ हैन। तपाईलाई त्यो बुझ्नलाई कहाँ गएर बुझ्ने के छ भनेर त्यस्तो लाग्छ भने तपाईले मलाई मेसेज पठाउन सक्नुहुन्छ। मैले आफूले जानेको मैले बुझ्न सक्ने एयरलाइन्सहरुमा फोन गरेर हुन्छ कि मेसेज गरेर म तपाईलाई त्यो इन्फर्मेसन दिन्छु। तर आजको मितिसम्म चाहिँ तपाईले त्यो कोभिड भ्याक्सिन लगाएको पेपर लिएर फ्लाइट लिन सक्नु हुँदैन, तपाईसँग आरटीपीसीआर को नेगेटिभ रिपोर्ट नै हुनुपर्छ। यो सँगसँगै अर्को कुरा, आरटीपीसीआर ल्याब चाहिँ कुन तोकेको छ कुन एयरलाइन्सले भनेर मैले यो भन्दा अगाडिको भिडियोमा लिएर आएको छु, त्यो पनि नछुटाइकन हेर्नु होला। त्यो भयो भने तपाई एयरपोर्टमा गएर आरटीपीसीआर को कारणले नअड्किनुहोस्। र त्यो बाहेक पनि मैले इन्डिभिजुअल भिडियोहरु जस्तै अब कुन एयरलाइन्सले चाहिँ अर्को देशमा जाँदाखेरि विदेशमा जाँदाखेरि कस्तो रुल्स छ, के डकुमेन्टहरु चाहिन्छ, त्यस्तो भिडियो पनि मैले इन्डिभिजुअल लिएर आएको छु। र मेन कुरा चाहिँ आफूलाई एकदमै सामान्य लाग्ने तर यति गरेको भए चाहिँ म एयरपोर्टमा अड्किन्न थिए हुन्छ नि त्यस्तो नपछुताउनको लागि पनि मैले चिलगाडीमा धेरै भिडियोहरु लिएर आइसकेको छु, त्यो पनि हेर्नु होला। यस्तै जानकारीमूलक भिडियो नछुटाइकन हेर्नको लागि चाहिँ चिलगाडीलाई लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। र यो भिडियो चाहिँ यति सामान्य कुराले पनि आफ्नो साथी इष्टमित्रहरु चाहिँ एयरपोर्टमा गएर अड्केको नदेख्नको लागि चाहिँ प्लिज यो भिडियो चाहिँ उहाँहरुसम्म पनि पुर्याइदिनु होला।
र मेन कुरा चाहिँ के रह्यो भने अहिले कोभिड भ्याक्सिन लगाएर भ्याक्सिन पेपरले मात्रै पुग्दैन, तपाईसँग आरटी-पीसीआर नै हुनुपर्छ फ्लाइट लिनको लागि, फ्लाइट लिएर ट्राभल गर्नको लागि। सो यो भिडियो सँगसँगै चाहिँ आजको लागि भने म प्रस्मिता बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर एन्ड नमस्ते।